माननीय श्री प्रभु शाह सम्माननीय सभामुख महोदय नेपालको संविधानले कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्तिको अधिकारबाट वञ्चित गरिने छैन भनेको छ वर्षौ पुगिसकेका उमेर पुगिसकेका कयौँ युवा युवतीहरू हजारौँ युवा युवतीहरू नागरिकताबाट वञ्चित छ तिनीहरू प्राविधिक शिक्षा प्राप्त गर्न सकिरहेको छैन रोजगार प्राप्त गर्न सकिरहेको छैन वित्तीय र बैङ्किङ कारोबार गर्न सकिरहेको छैन वैधानिक ढङ्गले व्यापार गर्न सकिरहेको छैन मताधिकारको प्रयोग गर्न सकिरहेको छैन यसरी पीडित र जनसरकारको इस्युमा नेपाल सरकारले नागरिकता ऐन 2063 आवश्यक संशोधन गर्ने विधेयक संसदमा ल्यायो आजभन्दा 2 वर्ष अगाडि यो विधेयक संसदीय समितिमा गएको छ 2 वर्षदेखि के भइरहेको छ हामी जान्न चाहन्छौँ नियमावलीमा यस्तो के व्यवस्था हो संसदीय समितिमा जहिले सुकै पनि एउटा अधिवेशनभरि नै के अरे एउटा कार्यकालभरि नै त्यहाँ बस्ने हो कि अधिवेशन पटक पटक सकिसक्दा पनि यसको समाधान नहुने यो विषय के कारणले अड्केको हामी यो सामान्य सन्दर्भलाई जानकारी गराउन म आग्रह गर्न चाहन्छु।